कसरी पार्टी भित्रको आफ्नो सत्तालाई अकण्टक बनाउने भन्नेमा केन्द्रित छन्। अब यस लगतै माओवादी केन्द्रको सम्मेलन छ, त्यहाँ पनि फेरि यो खेल हुन्छ होला, त्यहाँ पनि रोना धोना हुन्छन् होला। प्रचण्डलाई कहिलेसम्म बोक्नु पर्ने ती कमैयाहरूले चाहिँ फेरि सबैलाई यिनीहरूले त बेचेर कमैया बनाएर आफ्नो वीरता चाहिँ कायम गरे नि त। लोकतन्त्र भनेको वीरता हो, जनयुद्ध भनेको वीरता हो कि लोकतन्त्रका जनयुद्धका केही इस्युहरू पनि थिए। नेपाली जनता त जाइका ताइ छन्, अझ पछि परेको जस्तो लाग्छ मलाई। उद्योग एउटा खुलेको छैन, उखु कृषकहरूले आफ्नै उखुको मूल्य भुक्तानी पाएका छैनन्, सरकारको विस्तार मन्त्रीहरू मात्रै बनाउने खेल बढेको बढै छ। अब योचोटि पनि प्रकाश मानहरूले उप प्रधानमन्त्रीमा स्वयंलाई बेचेको भन्ने छ। गठबन्धन के गर्छ त? यो त नेपाली जनताले घृणा गरेको विषय हो। हामी एकपछि अर्को मन्त्री बनाउनेपट्टि पक्कै छैनौँ। अब प्रदेशमा चाहिँ मन्त्री थप्ने काम भएको भएछ, मन्त्रालयहरू विभाजन गर्ने काम भएको भएछ। को हुन् यी चाहिँ? नेपाली जनता भनेका चाहिँ कमैया हुन्, रैती हुन् यिनीहरूका। यिनीहरूको कुनै स्वाभिमान हुँदैन, यिनीहरूको कुनै हैसियत हुँदैन। राजनीतिका कमैयाहरू, अलि गोठाला खेतालाहरूले आफ्नो मुक्ति त चाहेको देखिएन नि त नेपाली काङ्ग्रेसमा। अब त्यसो भने कोही मुक्ति चाहनेहरू पनि त होला नि त्यहाँ, सबका सब त्यस्ता त होइनन् होला। तिनीहरूको चाहिँ के भन्नु छ त? तिनीहरूको अगाडि ठुलो प्रश्न तेर्सिएको छ मैले देख्दा, र त्यो प्रश्न ज्वलन्त बनेको छ अहिले, र त्यो विमर्शको विषय भन्नुपर्छ। अब राजनीति कसरी अगाडि जान्छ होला डाक्टर साहब? किनभने प्रचण्ड पनि लगभग लाछाप लागिसकेको स्थिति छ नेतृत्वमा। अधिवेशन गरे पनि, महाधिवेशन जेसुकै भने पनि देउबाजी आइहाल्नुभयो, काङ्ग्रेसले आफ्नो स्थिति देखाइहाल्यो। एमालेमा पनि महाधिवेशन सम्पन्न भएको छ, ओलीजी ढलिमली गर्नुभएकै छ। भनेपछि एउटा फरक सन्देश राप्रपा बाहेक अरूको एकै खालको स्थिति देखिएको छ। अब कसरी जान्छ होला यो राजनीति प्रक्रिया? अब सबै भएर राजेन्द्र लखेट्छन् र कमल थापालाई ल्याउँछन्, राप्रपा विभाजित हुन्छ। अब किनभने एउटा सफा कुकुर चाहिँ सडकमा आयो भने सबै खिच्चा कुकुर भएर त्यो सफा कुकुरलाई ङ्याक्छन् क्या, हामी देख्छौँ नि सडकमा। किनभने त्यो सफा कुकुरको दोष भनेको त्यो सफा हुनु हुन पुग्छ त्यहाँ। प्रवृत्ति त फोहोरीको गलत हो नि, तर सफाले घानमा पर्नुपर्छ। एकपल्ट चाहिँ त्यो हुन्छ, त्यसपछि मधेसीहरू के गर्छन्? किनभने मधेसको गठन पुनर्गठनको, मधेसी शक्तिको गठन पुनर्गठनको विषय चाहिँ अहिले पनि थाँतिने छ। बिस्तारै यो महन्त ठाकुरहरूकोमा पनि यो आगो सल्किँदैछ भन्ने सुनिन्छ। अब मुर्जाएको अवस्था छ तिनीहरू पनि। उपेन्द्र यादवले पनि अहिलेको यो गठबन्धन ल्याइयो मात्रै त्यसको परिणाम केही पनि पाइएन भने जस्तो अनुभूति एउटा भेटमा उनले व्यक्त गर्दै थिए। भनेपछि एक प्रकार आँधी आउनु अगाडिको सन्नाटा जस्तो छ नेपालको राजनीति। अब ढिलो चाँडो निर्वाचनमा त जानु नै पर्ने होला, त्यो निर्वाचनमा के मुद्दा लिएर जाने? अब प्रकाशमानहरू के अनुहार लिएर फेरि निर्वाचनमा होमिने हो? उप प्रधानमन्त्री भएर कसरी सलोट खाने हो प्रकाशमानले? अझ विमलेन्द्र निधिलाई पनि एउटा मन्त्री दिने अरे भन्ने हल्ला छ। यसरी कार्यकर्ता बेचेर खान पाइन्छ कि पाइँदैन? यिनीहरूको वीरता हो यो, यिनीहरूको विरासतलाई समेत दुरुपयोग गर्ने भनेपछि कस्ता कुलङ्गार रहेछन् त यिनीहरू। सायद यस्तैलाई गणेशमानले भेडा भनेका होलान्, तर सबभन्दा ठुलो भेडो त दुङदुङ्गै भेडो रहेछ नि त जाक्सीबारीमा त। त्यो भेडो अब कसरी बाहिर निस्किन्छ त? यी भेडाहरूलाई कसरी घाँस हाल्छन् त नेपाली जनताहरू? यी गोठाला खेताला मात्रै हुन्, कमैया मात्रै हुन्, रैती मात्रै हुन् कि यिनीहरूले पनि आफ्नो हैसियत चाहिँ उठाउने हो? यो चुनौती राजनीतिले थपिदियो। प्रकाशमान विमलेन्द्र विश्वप्रकाशहरूको हरकतले फेरि एकपल्ट नेपाली जनतालाई ठुलो चुनौतीको एउटा दलदलमा छोडिदिँदैछ। त्यसकारण सबैले एकचोटि समीक्षा गर्नु पर्यो स्वयंलाई, के गर्यौँ हामीले, कताको यात्रामा निस्केका थियौँ, कहाँ आइपुग्यो। सुस्ताउनु पर्ने भयो डाँडाबाट, अब एकपल्ट तल हेर्नुपर्ने भयो के देखिन्छ। बागमती अझ फोहोर भयो कि? बागमती सफाइको नाममा करोडौँ अरबौँ रुपियाँ विचलन गर्ने विचलनकारीहरू कहाँ छन् तिनीहरू? फेरि राजदूत हुने दौडमा छन् कि? कति फोहोर भएको छ त बागमतीमा, त पटक्कै सफाइको त कुनै लक्षण देखिएन त बागमतीमा। थप फोहोर हुने सम्भावना देखियो डाक्टर साहब, तर सफा गर्ने कसरी भन्ने चिन्ता त छँदैछ। फेरि यो सभ्यतामाथिको प्रश्न हो भने जस्तो भइसक्यो। अब त्यसैले मैले भने राजनीतिमा पनि त राजनीतिक सभ्यतामाथि प्रश्न आयो, जसरी सम्पदाको सभ्यतामाथि प्रश्न आयो,
त्यस्तै भइराखेको स्थिति छ भनेपछि अब सुधार सम्भावना सकियो भन्ने निष्कर्ष निकाल्न पनि कठिन हुन्छ होला सुधारको सम्भावना छ भन्न पनि कठिन भयो के भन्नुहुन्छ यो विषय हैन अब निकालिन्थ्यो पनि होला तर त्यो समाधान भएन त्यसकारण हामीले चाहिँ वैकल्पिक नेतृत्वको बारेमा सोच यो सबै कुराको सार चाहिँ के हो भने सम्पूर्ण समस्याको जड चाहिँ नेतृत्व हो यो नेतृत्वले नै आजको दिन ल्याएको कुरा चाहिँ बुझ्दिनु पर्यो जस्तो जसरी यी बिचौलियाहरूले विश्वप्रकाश भने पनि गगन थापा भने पनि प्रकाश मान भने पनि अर्को मान भने पनि आखिर तिनीहरू बिचौलिया रहेछन् भन्ने कुरा त सिद्ध भयो नि यिनीहरू चाहिँ भाग खोज्दै हिँड्दा रहेछन् कहाँ आफूले ठुलो भाग पाउने हो त्यहाँ स्वयंलाई पुर्याउँदा रहेछन् र यिनीहरू बाटा छन् बोल्नमा फेरि आकाश पताल जोडेर योभन्दा राम्रो विकल्प हुँदैन थियो भन्ने एउटा दिग्भ्रम तल पठाइदिन्छन् तल कमैया बसेको छ फेरि जय जयकार गाउन कति बेर मालिकले केही कुरा भन्ला र जय जयकार गाउँला भनेर तत्पर भएर बसिरहेछ त कहिलेसम्म उनीहरू भरिया भएर बस्ने त यो प्रश्न भयो फेरि उनीहरूले राम्रोसँग सुन्नु पऱ्यो यो नेतृत्व नै सबै समस्याको जड हो जबसम्म हामी यो नेतृत्वलाई बिहोरिरहन्छौँ तबसम्म प्रकाशमानहरूको पटक पटक उदय भइरहन्छ ठाउँबाटै प्रकाशमानहरूको जड काटिदिनु पऱ्यो अब यिनले कहिले राजकुमारको नाममा खाए कहिले युवराजको नाममा खाए कहिले मन्त्रीको नाममा खाए कहिले उप प्रधानमन्त्रीको नाममा खाए कहिले राजदूतको नाममा खाए कहिले संवैधानिक नि कहिले अख्तियार भने कहिले न्यायाधीश भने अनेक नाममा यिनीहरूले खाए र यो सबै उनीहरूले लोकतन्त्रको नाममा ल्याए जनयुद्धको नाममा ल्याए प्रजातन्त्रको नाममा ल्याए राजबन्दीको नाममा ल्याए जेल बसेको नाममा ल्याए शहीद पत्नीको नाममा ल्याए हेरौँ त अहिले देख्दा देख्दै समावेशीको नाममा जुन यिनीहरूले एउटा खेलो ल्याएका थिए अब हेरौँ त अहिले समावेशीको नाममा मधेसी कोटाबाट विनोद चौधरी अरे जनजाति कोटाबाट उमेश श्रेष्ठ अरे महिला कोटाबाट आर्जु देउपा अरे ल हेरौँ त नाङ्गो भएन सबै संयन्त्र सबै राजनीति नाङ्गो भएन अहिले आएर विनोद कमसेकम नेपाली जनतालाई अरू थाहा भए पनि नभए पनि यति त थाहा होला कि विनोद चौधरी मधेसी हुन् कि होइनन् यति त थाहा होला नि उमेश श्रेष्ठ जनजाति हुन् कि होइन यो खानदानको लागि त मैले देख्दा यो कलङ्क नै हो हाम्रो लागि त नराम्रो केही पनि भएको छैन नाङ्गे चार पाँचजना राजकुमारहरू के फरक परेर राम्रै भयो हामीलाई त महाधिवेशनमा जे एजेन्डा बनाएर शेरबहादुर प्रस्तुत भए यस ओलीको पुनस्थापना हुन्छ मैले हारेँ भने प्रधानमन्त्री मेरो गुम्छ मैले हारेँ भने र गठबन्धन टुट्छ र काङ्ग्रेसलाई क्षति हुन्छ काङ्ग्रेसले काहीँ पनि नजित्ने स्थिति हुन्छ त्यस कारणले मैले जित्नुपर्छ भन्ने उनले जे एजेन्डा अघि सारेका थिए नारा देउवा त सफल भए तर ओलीको बाटो रोकियो त अब यसो गर्दा अब त्यो गौण कुरा भयो प्रचण्ड माधवहरूको के हुन्छ भन्ने कुरा भयो किनभने प्रचण्ड माधवहरूले काहीँ पनि जित्दैनन् भन्ने कुरा छ अब शेरबहादुरले मात्रै जित्ने हो भने त साँच्चै उनीहरूले काहीँ पनि नजित्ने भए त्यसपछि मात्रै ओलीहरूको कुरा आउँछ अब ओलीहरूलाई कसरी हेरेको छ जनताले त्यो त हामीले भोलिले पर्खिनुपर्छ अब माधव र प्रचण्डहरूको के हुन्छ त काङ्ग्रेसको भनाइ के छ भने माधव प्रचण्ड झलनाथलाई हामी जहीँबाट पनि जिताएर लिएर आउँछौँ तिनजनालाई त जिताएर लिएर आउँछ काङ्ग्रेसले अरूलाई अरूको भाग्य चाहिँ के हुन्छ त अरूको भाग्यको अर्थ हुँदैन त्यसकारण भयङ्करको एउटा चुनौतीमा एक्काइसौँ शताब्दी खडा छ अब नेपाली जनताले पनि आफूलाई कहाँ उभ्याउने हो जसरी प्रकाशमान र निधिहरू शशाङ्क र सुजाताहरूले स्वयंलाई जहाँ उभ्याएर नङ्ग्याए नेपाली जनता पनि आफूलाई नङ्ग्याउने हुन् कि उनीहरूको के छ त हेराइ बुझाइ के छ त्यो मैले देख्दा ठुलो अग्नि परीक्षाको विषय छ अब योभन्दा मलाई लाग्छ त्यो चाहिँ ज्वलन्त हो किनभने त्यहाँ सिङ्गो नेपाली जनताको कुरा भयो किनभने नेपाली जनता पटक पटक यो वा त्यो नामबाट चाहिँ छक्किएको विगत छ अब दुई तिहाईको नाममा स्थायित्वको नाममा वामपन्थीको नाममा हामीहरूले त्यत्रो ठुलो विजय चाहिँ नेकपालाई दिएका थियौँ त्यसमाथि उनीहरूले त्यत्रो विचलन गरे अब त्यसपछि सार्वभौम सत्ता सम्पन्न जनताले एक एक किसिमको म्यान्डेट दिएर पठाएकोमा अब प्रमुख प्रतिपक्षमा हुने सत्तामा छ स्थायित्वका पक्षधरहरूले स्थायित्वलाई भाँडेका छन् अब यी भँडुवाहरूलाई कसरी हेरेको छ त जनताले यो गलत एउटा भूमिकामा गएर बसेकालाई कसरी हेरेको छ त जनताले सम्पूर्ण कुरा मैले लेख्दा जनताको काँधमा आइराखेको छ अब जनता तत्पर हुनुपर्छ कार्यकर्ताहरूले पनि यसबाट सिक्नुपर्छ जस्तो प्रकाशमानलाई बोकेर हिँड्ने निधिलाई बोकेर हिँड्ने अरूलाई बोकेर हिँड्ने के तिनीहरू कमैया थिए उनीहरू कमारा हुन् प्रकाशमानका विमलेन्द्रका नोकर हुन् तिनीहरू जहाँ विमलेन्द्र गयो त्यहीँ गएर चाहिँ खनाइदिनु पर्ने त्यही हो कुरो तिनीहरू नै हुन् चाहिँ
स्वाभिमानी लोकतान्त्रिक कार्यकर्ताहरू भनेका तिनीहरू नै हुन्। यसले के मेसेज दिएको छ त तल, के शिक्षा लिने हो यसबाट तिनीहरूले? तिनीहरूको अगाडि पनि ठुलो चुनौती प्रकाशमानहरूले थोपरिदिएका छन्, त्यसमा अब हामीले मन्थन गर्नुपर्नेछ। प्रकाशमानहरूले थोपर दिएको चुनौती बोकेर विश्व प्रकाशहरू कसरी मैदानमा जान्छन् भन्ने प्रश्न त छँदैछ डार साहब। तर यो गठबन्धनको भविष्यसँग जोडिएको देउबाको भूमिका र गठबन्धनसँग जोडिएको महाधिवेशनको इस्यु, उनले गठबन्धनसँग जोडिएको विषयलाई जसरी देउबाले बनाएर प्रस्तुत गरे, योग्य त गठबन्धन अब बलियो भयो गठबन्धन होइन? अब त्यो गठबन्धनकारीहरूले पनि सोच्ने कुरा छ, किनभने उनीहरूको व्यवस्थापनतिर मात्रै विषय केन्द्रित छ, तर हाउस त चलेको छैन। किन चलेन यो हाउस? अब किनभने उनीहरू गठबन्धनमा केन्द्रित छन्, उनीहरू कसरी आफू चाहिँ समायोजित र पुनर्समायोजित हुने भन्नेमा छन्, कसरी पार्टीभित्रको आफ्नो सत्तालाई अकण्टक बनाउने भन्नेमा केन्द्रित छन्। अब यस लगत्तै माओवादी केन्द्रको सम्मेलन छ, त्यहाँ पनि फेरि यो खेल हुन्छ होला, त्यहाँ पनि रोना धोना हुन्छन् होला। प्रचण्डलाई कहिलेसम्म बोक्नुपर्ने ती कमैयाहरूले चाहिँ? फेरि सबैलाई यिनीहरूले त बेचेर कमैया बनाएर आफ्नो वीरता चाहिँ कायम गरे नि त। लोकतन्त्र भनेको वीरता हो, जनयुद्ध भनेको वीरता हो कि? लोकतन्त्रका जनयुद्धका केही इस्युहरू पनि थिए, नेपाली जनता त जाइका ताइ छन्, अझ पछि परेको जस्तो लाग्छ मलाई। उद्योग एउटा खुलेको छैन, उखु कृषकहरूले आफ्नै उखुको मूल्य भुक्तानी पाएका छैनन्, सरकारको विस्तार मन्त्रीहरू मात्रै बनाउने खेल बढेको बढै छ। अब योचोटि पनि प्रकाशमानहरूले उप प्रधानमन्त्रीमा स्वयंलाई बेचेको भन्ने छ, गठबन्धन के गर्छ त? यो त नेपाली जनताले घृणा गरेको विषय हो, हामी एकपछि अर्को मन्त्री बनाउनेपट्टि पक्कै छैनौँ। अब प्रदेशमा चाहिँ मन्त्री थप्ने काम भएको भएछ, मन्त्रालयहरू विभाजन गर्ने काम भएको भएछ, को हुन् यी चाहिँ? नेपाली जनता भनेका चाहिँ कमैया हुन्, रैती हुन् यिनीहरूका? यिनीहरूको कुनै स्वाभिमान हुँदैन, यिनीहरूको कुनै हैसियत हुँदैन। राजनीतिका कमैयाहरू अलि गोठाला खेतालाहरूले आफ्नो मुक्ति त चाहेको देखिएन नि त नेपाली काङ्ग्रेसमा। अब त्यसो भने कोही मुक्ति चाहनेहरू पनि त होला नि त्यहाँ, सबका सब त्यस्ता त होइनन् होला। तिनीहरूको चाहिँ के भन्नु छ त? तिनीहरूको अगाडि ठुलो प्रश्न तेर्सिएको छ मैले देख्दा, र त्यो प्रश्न ज्वलन्त बनेको छ अहिले, र त्यो विमर्शको विषय बन्नुपर्छ। अब राजनीति कसरी अगाडि जान्छ होला डाक्टर साहब, किनभने प्रचण्ड पनि लगभग लाछाप लागिसकेको स्थिति छ नेतृत्वमा। अधिवेशन गरे पनि महाधिवेशन जेसुकै भने पनि देउबाजी आइहाल्नुभयो, काङ्ग्रेसले आफ्नो स्थिति देखाइहाल्यो, एमालेमा पनि महाधिवेशन सम्पन्न भएको छ, ओलीजी ढलिमली गर्नुभएकै छ। भनेपछि एउटा फरक सन्देश राप्रपा बाहेक अरूको एकै खालको स्थिति देखिएको छ, अब कसरी जान्छ होला यो राजनीति प्रक्रिया? अब सबै भएर राजेन्द्र लखेटचन्द र कमल थापालाई ल्याउँछन्, राप्रपा विभाजित हुन्छ अब, किनभने एउटा सफा कुकुर चाहिँ सडकमा आयो भने सबै खिच्चा कुकुर भएर त्यो सफा कुकुरलाई ङ्याक्छन् क्या, हामी देख्छौँ नि सडकमा, किनभने त्यो सफा कुकुरको दोष भनेको त्यो सफा हुनु हुन पुग्छ त्यहाँ। प्रवृत्ति त फोहोरीको गलत हो नि, तर सफाले घानमा पर्नुपर्छ एकपल्ट चाहिँ त्यो हुन्छ। त्यसपछि मधेसीहरू के गर्छन्, किनभने मधेसको गठन पुनर्गठनको, मधेसी शक्तिको गठन पुनर्गठनको विषय चाहिँ अहिले पनि थाहा थिइनेछ, बिस्तारै यो मन्त ठाकुरहरूकोमा पनि यो आगो सल्किँदैछ भन्ने सुनिन्छ। अब मुरझाएको अवस्था छ तिनीहरू पनि, उपेन्द्र यादवले पनि अहिलेको यो गठबन्धन ल्याइयो मात्रै त्यसको परिणाम केही पनि पाइएन भने जस्तो अनुभूति एउटा भेटमा उनले व्यक्त गर्दै थिए। भनेपछि एक प्रकार आँधी आउनु अगाडिको सन्नाटा जस्तो छ नेपालको राजनीति। अब ढिलो चाँडो निर्वाचनमा त जानु नै पर्ने होला, त्यो निर्वाचनमा के मुद्दा लिएर जाने, अब प्रकाशमानहरू के अनुहार लिएर फेरि निर्वाचनमा होमिने हो, उप प्रधानमन्त्री भएर कसरी सलोट खाने हो प्रकाशमानले, अझ विमलेन्द्र निधिलाई पनि एउटा मन्त्री दिने अरे भन्ने हल्ला छ। यसरी कार्यकर्ता बेचेर खान पाइन्छ कि पाइँदैन? यिनीहरूको वीरता हो यो, यिनीहरूको विरासतलाई समेत दुरुपयोग गर्ने भनेपछि कस्ता कुलङ्गार रहेछन् त यिनीहरू। सायद यस्तैलाई गणेशमानले भेडा भनेका होलान्, तर सबभन्दा ठुलो भेडो त दुङदुङ्गै भेडो रहेछ नि त जाक्सीबारीमा, त त्यो भेडो अब कसरी बाहिर निस्किन्छ त यी भेडाहरूलाई कसरी घाँस हाल्छन् त नेपाली जनताहरू? यी गोठाला खेताला मात्रै हुन्, कमैया मात्रै हुन्, रैती मात्रै हुन् कि यिनीहरूले पनि आफ्नो हैसियत चाहिँ उठाउने हो? यो चुनौती राजनीतिले थपिदियो। प्रकाशमान विमलेन्द्र विश्व प्रकाशहरूको हरकतले
फेरि एकपल्ट नेपाली जनतालाई ठुलो चुनौतीको एउटा दलदलमा छोडदिँदैछ. त्यसकारण सबैले एकचोटि समीक्षा गर्नुपर्छ स्वयंलाई, के गर्यौँ हामीले, कताको यात्रामा निस्केका थियौँ, कहाँ आइपुग्यो, सुस्ताउनु पर्ने भयो डाँडाबाट. अब एकपल्ट तल हेर्नुपर्ने भयो के देखिन्छ. बागमती अझ फोहोर भयो कि, बागमती सफाइको नाममा करोडौँ अरबौँ रुपियाँ विचलन गर्ने विचलनकारीहरू कहाँ छन् तिनीहरू, फेरि राजदूत हुने दौडमा छन् कि. कति फोहोर भएको छ त बागमतीमा, त पटक्कै सफाइको त कुनै लक्षण देखिएन त बागमतीमा. थप फोहोर हुने सम्भावना देखियो डाक्टर साहब, तर सफा गर्ने कसरी भन्ने चिन्ता त छँदैछ. फेरि यो सभ्यतामाथिको प्रश्न हो भने जस्तो भइसक्यो. अब त्यसैले मैले भने राजनीतिमा पनि त राजनीतिक सभ्यतामाथि प्रश्न आयो, जसरी सम्पदाको सभ्यतामाथि प्रश्न आयो, त्यस्तै भइराखेको स्थिति छ. भनेपछि अब सुधार सम्भावना सकियो भन्ने निष्कर्ष निकाल्न पनि कठिन हुन्छ होला. सुधारको सम्भावना छ भन्न पनि कठिन भयो. के भन्नुहुन्छ यो विषय? होइन, अब निकालिन्थ्यो पनि होला, तर त्यो समाधान भएन. त्यसकारण हामीले चाहिँ वैकल्पिक नेतृत्वको बारेमा सोच, यो सबै कुराको सार चाहिँ के हो भने सम्पूर्ण समस्याको जड चाहिँ नेतृत्व हो. यो नेतृत्वले नै आजको दिन ल्याएको कुरा चाहिँ बुझिदिनु पऱ्यो. जस्तो जसरी यी बिचौलियाहरूले विश्वप्रकाश भने पनि, गगन थापा भने पनि, प्रकाश मान भने पनि, अर्को मान भने पनि, आखिर तिनीहरू बिचौलिया रहेछन् भन्ने कुरा त सिद्ध भयो नि. यिनीहरू चाहिँ भाग खोज्दै हिँड्दा रहेछन्, कहाँ आफूले ठुलो भाग पाउने हो त्यहाँ स्वयंलाई पुर्याउँदा रहेछन्, र यिनीहरू बाटा छन् बोल्नमा. फेरि आकाश पताल जोडेर योभन्दा राम्रो विकल्प हुँदैन थियो भन्ने एउटा दिग्भ्रम तल पठाइदिन्छन्. तल कमैया बसेको छ, फेरि जय जयकार गाउन कति बेर मालिकले केही कुरा भन्ला र जय जयकार गाउँला भनेर तत्पर भएर बसिरहेछ. त कहिलेसम्म उनीहरू भरिया भएर बस्ने त, यो प्रश्न भयो. फेरि उनीहरूले राम्रोसँग सुन्नु पऱ्यो, यो नेतृत्व नै सबै समस्याको जड हो. जबसम्म हामी यो नेतृत्वलाई बिहोरिरहन्छौँ, तबसम्म प्रकाशमानहरूको पटक पटक उदय भइरहन्छ. ठाउँबाटै प्रकाशमानहरूको जड काटिदिनु पऱ्यो. अब यिनले कहिले राजकुमारको नाममा खाए, कहिले युवराजको नाममा खाए, कहिले मन्त्रीको नाममा खाए, कहिले उप प्रधानमन्त्रीको नाममा खाए, कहिले राजदूतको नाममा खाए, कहिले संवैधानिक नि, कहिले अख्तियार भने, कहिले न्यायाधीश भने, अनेक नाममा यिनीहरूले खाए. र यो सबै उनीहरूले लोकतन्त्रको नाममा ल्याए, जनयुद्धको नाममा ल्याए, प्रजातन्त्रको नाममा ल्याए, राजबन्दीको नाममा ल्याए, जेल बसेको नाममा ल्याए, शहीद पत्नीको नाममा ल्याए. हेरौँ त अहिले देख्दा देख्दै समावेशीको नाममा जुन यिनीहरूले एउटा खेलो ल्याएका थिए, अब हेरौँ त अहिले समावेशीको नाममा मधेसी कोटाबाट विनोद चौधरी अरे, जनजाति कोटाबाट उमेश श्रेष्ठ अरे, महिला कोटाबाट आर्जु देउपा अरे. ल हेर्नु त, नाङ्गो भएन सबै संयन्त्र, सबै राजनीति नाङ्गो भएन अहिले आएर. विनोद कमसेकम नेपाली जनतालाई अरू थाहा भए पनि नभए पनि यति त थाहा होला कि विनोद चौधरी मधेसी हुन् कि होइनन्, यति त थाहा होला नि. उमेश श्रेष्ठ जनजाति हुन् कि होइनन्, यति त थाहा होला नि. के श्रेष्ठ कुलमा जन्मिनु नै जनजाति हुनको लागि पर्याप्त हुन्छ कि त्यसका केही पूर्व शर्तहरू पनि हुन्छन्? महिला हुनु नै महिला जनेन्द्रिय लिएर आउनु नै महिला हुनु पर्याप्त हुन्छ कि महिला भनेको खास विशेषताहरू युक्त पनि हुनु जरुरी छ? त्यसो भने हुम्लाको महिला पनि महिलै हुन्छ. आर्जु देउपा र त्यो हुम्लाको पीडित महिलाको बिचमा केही फरक छैन? रिक्सा चलाउने जो भूमिपुत्र मधेसी हो, त्यो मधेसी र विनोद चौधरीमा केही पनि फरक छैन? एउटा मट्तेल बेचेर हिँड्ने, धरान धनकुटाको उकालोमा चाहिँ भारी बोकेर हिँड्ने नेवार र उमेश श्रेष्ठमा केही पनि फरक छैन? यति पछाडि छौँ हामी, यति पनि बुझ्दैनौँ हामी? डिबेट गर्नु पऱ्यो नि त, के हो समावेशीयता भनेको, के हो सङ्घीयता भनेको. एउटाले त यहाँसम्म भन्यो सङ्घीयतामा बढी खर्च भयो भन्नु त सङ्घीयतै नबुझ्नु हो भनेर. त्यसो भने विश्व ब्याङ्क पनि अबुझ रहेछ त, उसले नै भनिसक्यो सङ्घीयता महँगो भयो भनेर. राजेन्द्र श्रेष्ठले नै भनिसके जुन पद्धति हामीले सङ्घीयताको नाममा अवलम्बन गऱ्यौँ त्यो हाम्रो लागि महँगो भयो भनेर. राजेन्द्र श्रेष्ठ मूर्ख हुन् त्यसो भने, जो अहिले मन्त्री पनि छन्. सबैभन्दा ठुलो सङ्घीयतावादी हुन् राजेन्द्र श्रेष्ठ. उपेन्द्र यादव र राजेन्द्र श्रेष्ठ सबभन्दा ठुलो सङ्घीयतावादी हुन्. जसरी चित्रबहादुर केसी सबभन्दा ठुलो सङ्घीयता विरोधी हुन्, त्यसरी नै उनीहरू सबभन्दा ठुलो सङ्घीयतावादी हुन्. उनीहरूले नै भनिसके कि जुन सङ्घीयताको मोडल हामीले अवलम्बन गऱ्यौँ त्यो महँगो भयो, त्यो झन्झटिलो भयो, त्यो प्रक्रियामुखी भयो,
अब अहिले संहिताको नाम जति भनौँ न टोटल बजेटको सबैभन्दा ठुलो हिस्सा संघीय पदाधिकारी व्यवस्थापनमा अपव्यय भइराखेको भन्ने निष्कर्ष छ. फलस्वरूप हामीले शिक्षामा लगानी बढाउन पाएनौँ, स्वास्थ्यमा लगानी बढाउन पाएनौँ, दिदीबहिनीहरू सुत्केरी हुन नसकेर मर्नु पर्यो. सङ्घीयताको नाममा यो नाङ्गो नाच भइराखेको छ. लोकतान्त्रिक अभ्यासको नामबाट भन्नुबाट प्रकाशमान र विमलेन्द्र निधिहरूको उदय भयो, विश्व प्रकाश पनि यहीँभित्रबाट आए, कृष्णप्रसाद सिटौला च्याके थापेको थापै छन्. यो के हो भनेर हामीले विमर्श गर्नु परेन. यो कहाँबाट आएको स्रोत के हो, कहाँबाट पैदा हुन्छन् विमलेन्द्र निधिहरू पटक पटक? अब फेरि विमलेन्द्र निधि पाँच वर्षपछि यही मुखौटो लिएर आउँछन् कि आउँदैन? नेपालको राजनीतिमा प्रताडित हुनुपर्ने शेखर कोइरालाले किन आज यो दोग्ला भूमिका खेले? शशाङ्क कोइराला र आर्जु यो सुजाता कोइरालाहरूले एउटा खालि मन्त्री पदको लागि होइन, कतिजनालाई मन्त्री पद दिन्छन् त शेरबहादुरले? सुनेअनुसार प्रचण्ड र माधव नेपालले बरु हामी छोडिदिन तयार छौँ, मन्त्री पदको खटन पटन गरेर भए पनि चुनाव जित्नुपर्छ भन्ने फिडब्याक दिए अरे उनीहरूले. त्यसो भने भोलि उनीहरूको के हुन्छ त? यो नेपाली जनताले सुन्दैनन्, यसको गलत मेसेज तल जाँदैन. कतै माधव नेपाल र प्रचण्डहरूको राजनीति नै दाउमा लाग्ने त होइन, कहिलेसम्म उनीहरू शेरबहादुरलाई बोकेर हिँड्छन् त? यी प्रश्नहरूमा अब हामीले विमर्श गर्नु पर्यो. यिनीहरूको वीरता हो राजनीति भनेको? एमाले सिद्ध्याउनेलाई उनीहरूले अहिले जनयुद्ध अर्को जनयुद्ध ठानेका छन्. वास्तवमा एमाले नै प्रधान शत्रु हो त अहिलेको राजनीतिको, हाउसमा समेत यही कुरा भइराखेको छ. अघि पनि भनियो यही कारणले हाउस चलिराखेको छैन, उनीहरूले तीभित्रबाट चाहिँ टोपबहादुरहरूलाई सिद्ध्याए, तीभित्रबाट सरिता गिरीलाई सिद्ध्याए, अनि माधव नेपालहरूलाई चाहिँ कसरी बचाउ गर्नुपर्ने त? के तर्क हो त यसको? गरिरहेछन् त सभामुखी यस्तो तर्क त, यसले कहाँ पुर्याउँछ त राज? भोलि यो कथा दोहोरिँदैन, फेरि यही कथा त्यहाँ आइपुग्यो भने अनि यही भूमिका सभामुखले खेल्यो भने अहिले पो आफ्नो सभामुख छ. सदाकाल स्थायी पद हो र सभामुख भनेको माओवादीको, कथा त दोहोरिन सक्छ नि त. हिजो सरितालाई हटाउने सभामुखले, हिजो टोपबहादुरलाई 24 घन्टामा हटाउने सभामुखले, आज माधव कुमार नेपालहरूलाई संरक्षण गरिराखेबाट यो नाङ्गो हुँदैन? यो कस्तो लोकतन्त्र हो? यो कस्तो अभ्यास हो डाक्टर साहब? यो अभ्यास संसदभित्र भइराखेको छ यस्तो खालको. अर्को अभ्यास सडकमा मुठभेड पनि सुरु भएको छ, भिडन्त सुरु भएको छ, टाउको फुटाउने काम भइराखेको छ, आन्दोलन पनि उठिराखेको छ. यता सडक आन्दोलन, उता संसदभित्र त्यस्तो गतिरोध, अदालतको हालत त्यस्तो, भनेपछि अब यी समग्र कुराहरूलाई सङ्गठेर जाने विधि के हो? होइन, यो त यो संसदीय प्रणालीमा त विचार विमर्श र वैचारिक आदान प्रदान नै यसको विधि त अर्को छँदै छैन. तर उनीहरूले चाहिँ एमाले निषेधको राजनीतिलाई मात्रै एउटा यो राजनीति ल्याए. अब लोकतन्त्रमा निषेध त्यो पनि कसलाई निषेध भन्दा जो प्रमुख प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष माइनस गरेर त नेपालको संविधानले कुनै अभ्यास परिकल्पनै गरेका छैन. उनीहरू त अब अदालत समेत निषेधमा पुगिसके. नेपाल बार भनेको कार्यकर्ताहरूको डङ्गुर हो, आफ्नै कार्यकर्तालाई उचालेर उनीहरूले अदालतको चाहिँ हुर्मत लिने यो पनि त्यहाँ चलिराखेको छ. त यो त कहीँ पनि नपुग्ने एउटा राजनीति हो नि त. यो लोकतान्त्रिक आचरण नै होइन, लोकतान्त्रिक अभ्यास नै होइन नि यो त. उनीहरू आफै लोकतन्त्रका बाधक हुन्. उनीहरूको पूर्व शर्त के छ भने आफू हुनुपर्छ, आफूले जे सोचेको त्यो अनुसार हुनुपर्छ. हिजो केपी ओलीले त्यही सोचे, आफै लोकतान्त्रिक अभ्यास थिएन. त्यसको जवाफमा उनीहरूले आजको प्रणाली ल्याए, उनीहरूले फेरि केपी ओलीलाई निषेध गरे, प्रमुख प्रतिपक्षलाई निषेध गरे, त्यो आफै लोकतान्त्रिक छैन? एउटा पार्टीलाई अङ्गभङ्ग गरेर तस नस बनाउनु आफै गैर लोकतान्त्रिक हो. त उनीहरूले अभ्यास भने प्रणाली मात्रै उनीहरूले लोकतान्त्रिक भनेका छन्, तर उनीहरूको आचरण र अभ्यास कहीँ पनि लोकतान्त्रिक देखा पर्दैन. डाक्टर साहब, जसरी यसरी लोकतन्त्रको छाला काटेर सुकाउँदैछन् अहिले राजनीतिक दलहरू, यो छाला काट्ने कुराले नेपालको लोकतन्त्र यो राजनीतिलाई कहाँ पुर्याउँछ? र सडक आन्दोलन जसरी सुरु भएको छ यसलाई तपाईँले कसरी हेर्नुभएको छ? अब यसले चाहिँ कहीँ पुर्याउने जस्तो मलाई लाग्दैन, किनभने लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ. तर लोकतन्त्रले हुर्मत बेहोर्नुपर्ने हुन्छ र जनताले अझ दुःख पाउने स्थिति बन्छ. अब चिन्ताको विषय चाहिँ यो भयो, हिजो राजा थियो एउटा विकल्प बन्थ्यो, अन्य मुलुकहरूमा कहिलेकाहीँ सेना पनि विकल्प बन्ने गरेको त्यस्तो देखिन्छ,
तर नेपालको सेना प्रोफेसनल भएको हुनाले उसँग राजनीतिक महत्त्वाकांक्षा छैन, ऊ जागिर खाएर बस्छ। बौद्धिक मिडिया नागरिक समाज पार्टिसन भएको हुनाले उनीहरूको कुनै भूमिका हुँदैन। राजनीतिले चाहिँ यस खालको दुष्चक्रलाई चाहिँ बटारिरहन्छ, धोबी कुटाइ हुने भयो यहाँ त, मतलब त्यो कुटाइको संयन्त्र भनेको चाहिँ जनता हुने भयो। महँगी बढ्ने भयो, वैदेशिक ऋण बढ्ने भयो, अव्यवस्थाहरू बढेर जाने भए। हामीले के देख्यौँ भने पार्टीका सम्मेलनहरू राजधानीमा अथवा सहरी सहर केन्द्रित ठाउँमा नगर्नु नै उचित, धेरै दुःख पाइने रहेछ, देख्यौँ नि त हामीले। पुरै सडक अस्तव्यस्त गरी गरिकन राजनीतिक दलले कुनै एउटा दलको सम्मेलन गर्नुभयो। मैले सुनेको 5,000 त सभाकक्ष छ अरे गोदावरीमा, यिनीहरूले यो सम्मेलन गोदावरीतिर मात्रै गरिदिनु, कमसेकम एक सेक्टरमा त्यो जाने हुन्थ्यो नि त। तर यिनीहरूलाई चाहिँ भ्रिकुटी मण्डपमै गर्नुपर्छ, जनतालाई दुःख दिनुमा गौरव गर्छन् यिनीहरू। लोकतन्त्र भनेको जनतालाई दुःख दिनेमा गौरव गर्ने प्रणाली हो। अब यिनीहरूले त अहिले काङ्ग्रेसको सम्मेलन हेर्दाखेरि के देखियो भनेदेखि यो 26, 27, 28 चाहिँ अत्यधिक विवाहका शुभ मुहूर्तहरू पनि पर्दा रहेछन् आयोजना गरे, यसलाई पनि विचार पुर्याउनु पर्ने रहेछ भन्ने अनुभवले देखायो। तर उनीहरू जद्दोजियादमा छन्, कसरी निर्वाचित हुने, कसरी किनबेच गर्ने, कसरी नाङ्गिने, कसरी मन्त्री उप प्रधानमन्त्रीको पद चाहिँ सुनिश्चित गर्नेमा उनीहरू सीमित छन् र केन्द्रित छन्। त नेपाली जनता त एजेन्डै छैन नि त, जस्तो यति भयो कसरी अध्यक्ष जित्ने भन्ने, अझ उनीहरूले त अरू पदाधिकारीहरूको पनि त भाग्य त एउटा बाकसमा लगेर उनीहरूले थुनेको छ नि त, त्यहाँ के छ भन्ने समय यिनीहरूले बिर्से। शेरबहादुर भए पुगिहाल्छ यिनीहरूलाई, आफ्नो मत बेच्न पाए पुगिहाल्यो प्रकाशमानहरूलाई, यही नै लोकतन्त्र हो भनिदिए यिनीहरूले। अब यही नाङ्गो नाच चाहिँ अब अहिले हाउसमा छ, कहिलेसम्म यो नग्नता हामीले देख्नुपर्ने, कहिलेसम्म यी कमैयाहरूले त्यो भारी बोक्ने हुन्, आश्चर्य लाग्छ मलाई त। डाक्टर साहब, यो सन्दर्भमा जसरी शेरबहादुर निर्वाचित भएर सभापति भए, अब शेरबहादुर पार्टीलाई मिलाएर लान सक्ने खुबीका कतिका खुबीवाले नेता हुन् तपाईँको दृष्टिमा? उनी दुईपटक सभापति भइसके पार्टीका, अब आफू पार्टीभित्रको संयन्त्रलाई मिलाएर जाने कुरामा देउवा कति सफल देखिन्छन् विगत र वर्तमानलाई हेर्दा? विगत र वर्तमानलाई हेर्दाखेरि त्यहाँभित्र पार्टी प्रणाली चाहिँ सजीव हुँदैन, त्यहाँभित्र चाहिँ जीवन्त विचार विमर्श पनि हुँदैन, बस त्यहाँभित्र मोलतोल र लेनदेन हुन्छ। अनि त्यसमा त शेरबहादुर जति कुख्यात अरू कोही पनि छैन नेपालको राजनीतिमा। अब अहिले पनि प्रकाशमानहरूलाई पदबाटै उनले यो व्यवस्थापन गरिरहेछ, दुई पैसा गोजीमा हालिदियो होला त्यो पनि मैले माने, त्यो पनि चर्चा आइराखेको छ, होइन नीतिलाई राम्रै बजेट दियो भन्ने चर्चा छ। त योमा त विगत समयदेखि नै बदनाम छन् शेरबहादुर, तर कर्ता त प्रचण्ड हुन्, बदनाम शेरबहादुरको हुन्छ। जसरी यिनीहरूले राजनीतिलाई दुर्गन्धित बनाएका छन् तर कोही सुन्न तयार छैन, एउटा लाचार छाया चाहिँ कार्यपालिकामा हुनुपर्छ, त्यो भएपछि आफूले रजगज गर्न पाइन्छ भने उनको बुझाइ छ। जस्तो झलनाथले उपचारको नाममा दिनको 81 खर्च गरे नि त त्यहाँ, अब त्यो त कुनै अर्को भएदेखि त सम्भव हुन्थेन, उनलाई त त्यो भए पुगिहाल्छ, तिमीहरूलाई निर्वाचित गराएर पनि ल्याइहाल्छौँ भनेकै छ। विगत समयमा मलाई लाग्छ उपेन्द्र, विजय गच्छेदार, प्रचण्ड कसैले पनि चुनाव जितेको होइन, दोस्रो संविधान सभामा कुटेरै जिताएर ल्याएको हो, यो विधिबाट ल्याउँछन् उनीहरूले। अब चितवनमा त आँखाको अगाडि रेणुले नै भनेकी छिन् मेरो बुवालाई बदनाम गराउन लागि त्यो मतपत्र च्यात्ने काम भएको इत्यादि भनेर, त्यो गलत काम हो भन्ने कुरा उनले नै स्वीकार गरिन्। त्यो गरी गरी उनीहरूले चाहिँ आफ्नो चाहतलाई निर्वाचित गराएर ल्याउने कुरालाई लोकतान्त्रिक अभ्यास भनेका छन्। अब हामीसँग केही उपाय छैन, हामी जनतामा जाउँ, जनता यो कुरालाई चाहिँ निरूपण गर्न सक्ने हैसियतमै छैन, किन ऊ पनि बल्ल रैतीबाट जनता भएको छ, नागरिक त भएकै छैन। जब जनता नागरिक हुँदैन भने उसले कुनै सार्थक भूमिका खेल्नै सक्दैन। मेलम्ची के कुरा गरौँ न, मेलम्ची देखाइ देखाइकन उनीहरूले 30 राज गरे, आखिरमा मेलम्ची एउटा कहानी जस्तो भयो, कहानी भयो, धारामा पानी छैन। तर नेपाली जनता खपेको खपेछ, बागमती त्यस्तो दुर्गन्धित छ, अस्पतालमा गयो भने एउटा निःशुल्क उपचार भन्ने कल्पनाभित्रकै कुरा छैन। डाक्टर साहब, यो जे परिदृश्य छ विगत लामो समयदेखि डाक्टर साहबले आफ्ना कुराहरू धारणाहरू राखिराख्नु भएको छ, आम सरोकारका विषयहरूलाई उठाइराख्नु भएको छ, देउवा जसरी निर्वाचित भए यसका पछाडि शेखर कोइरालाको पारिवारिक बेमेल पनि एउटा कारण हो भनेर अहिले
टिप्पणी सुरु भएको छ किनभने सुजाता र शशांकले नाङ्गो रूपमा देउवातिर उभिएर देखाइदिए यो सन्तुलन किन मिल्दैन कोइराला परिवारभित्र यो झगडा कहिले देखेको हो के को असर हो डाट्छ भने यो त यिनीहरुको जन्मजात छ नि त सौतेनी कलह थियो यिनीहरुको 2007-08 मै त्यहाँबाटै सुरु भएको झगडा हो यो अन्तत मातृका उतातिर समाहित भए यो सौतेनी कलहको दुष्प्रभाव थियो तर सौतेनी कलह हुँदा हुँदै पनि त्यहाँभित्र राम्रा राम्रा नैतिक वान र राजनीतिक प्रतिबद्धता भएका परिवारजनहरू पनि थिए सौतेनी कलहले त्यहाँ कुनै प्रभाव पारेको थिएन उदाहरणको लागि शैलेजा आचार्य कट्टर प्रजातन्त्रवादी नेत्रीको रूपमा थिइन् र मातृका लाइनपट्टिकी थिइन् उनी तर अविचलित उनको समर्पण भाव चाहिँ बिपीपट्टि थियो यस किसिमका पारिवारिक सदस्यहरू पनि कोइराला परिवारमा थिए पछि नराम्रो दपेटा पर्न गयो कोइराला परिवारभित्रको पारिवारिक कलहकै कारण किनभने गिरिजा चाहिँ सुजातालाई बढाउन चाहन्थे फलस्वरूप शैलेजा चाहिँ डिप्रेसनको शिकार भइन् र त्यही अवस्थामा उनको मृत्यु भयो त्यसपछि राजनीतिमा चाहिँ शेखर र शशाङ्कहरूको प्रवेश भयो सुजाता स्वयंको पनि प्रवेश भयो यिनीहरूको त्यत्रो राजनीतिक पृष्ठभूमि होइन स्वभावत उनीहरूको अपरिपक्वता पनि यहाँ देखा पर्यो होला एउटा कुरा यो भयो अब अर्को कुरा सबै पद प्रतिष्ठाहरू अब अहिले बिक्रीमै भइराखेको स्थिति छ अब उनीहरूले चाहिँ त्यो पौडेलको नेता भनिएका रामचन्द्रलाई पनि राष्ट्रपतिको अब भित्ते पद मन लाग्छ पजनी गर्नमा पछि नपरेको हुनुपर्छ शेरबहादुर फलस्वरूप त्यो समूह नै हतप्रभ हुन पुग्यो किनभने यो विचारको आधारमा चलिराखेको छैन नेपाली काङ्ग्रेस बिपीको अवसानपछि विचारको आधारमा यो अगाडि बढिराखेको छैन एउटा हदमा कृष्णप्रसाद भट्टराईले विचारको प्रतिनिधित्व गर्न खोजे हिन्दुत्व रातन्त्र भन्ने कुरा उनीसँग थियो तर त्यसको विरासतमा आएका शेरबहादुरले फेरि यसलाई चाहिँ हद तहमा आएर चाहिँ विचलन गरिदिन भ्याए किनभने उनको लक्ष्य भनेको पद मात्रै हो अब दुर्भाग्य के भयो भने विदेशी शक्तिलाई पनि यस्तै पात्र चाहिँ सुगम हुन्छ आफ्ना स्वार्थ लाद्नको लागि अब एमसिसीको कुरा त्यही हो अब समस्या कहाँ पर्ने म देख्छु भनेदेखि आखिरी यिनीहरूले एमसिसी त पास नगरिकन हुँदैन किन यसको परिकल्पना गरेको माओवादीले हो प्रचण्डले हो यसको हस्ताक्षरकर्ता चाहिँ शेरबहादुर आफै छन् त्यसपछि चाहिँ गठबन्धनको के हुन्छ होला र यसलाई आम मतदाताहरूले अब नेपालीहरूले त आफूलाई फेरि देशभक्त राष्ट्रवादी पनि भन्ने गरेको छ यिनीहरूले चाहिँ के गर्छन् होला म त्यो हेरिरहेको छु अब चित्रबहादुर केसीले के गर्ला कडा राष्ट्रवादी नि चित्रबहादुर केसी त सङ्घीयता विरोधी फेरि त्यही सङ्घीयतामा गएर चाहिँ उपप्रधानमन्त्री पनि हुनुपर्ने अनि एमसिसी विरोधी एमसिसीवादीहरूकै गठबन्धनको पनि एउटा संयन्त्र भइदिनुपर्ने यी सबै फटाइहरू चाहिँ कहिलेसम्म नेपाली जनताले चाहिँ बर्दास्त गर्छन् होला यो चाहिँ मैले देख्दा एउटा ठुलो विषयवस्तु छ बाँकी त अराजकता र अस्तव्यस्तताको कोपमा हामी क्रमशः पर्दै गइराखेका छौँ सबै कुराको एउटा हद हुन्छ कहिलेसम्म यो अस्तव्यस्ततालाई चाहिँ वहन गर्ने होला नेपाली जनताले कहिलेसम्म यसरी स्वयंलाई बजारमा लिलाम गर्ने होला देखियो नि हामीले प्रकाशमानलाई गएर भोट हालिदिए निधिलाई गएर भोट हालिदिए हेर त उनीहरूले कसरी बेचे ती मतहरू यो त आश्चर्यको कुरा छ नि त यो कसरी यसलाई सहन्छन् होला त तिनीहरूले त यो चाहिँ मैले एउटा गहन विषय छ अब दुःख पाउनु त हामीले छँदैछ अझ दुःख पाउने कुरा हुन्छ यसबाट फेरि चुनावका कुरा आउँछन् होला स्थानीय निर्वाचन आउने हो कि राष्ट्रिय निर्वाचन आउने हो कि प्रदेशको के हुने हो गठन विघटनका कुराहरू तीभित्र छन् नेकपा यसको भाग्य भविष्य कता जाने हो एमालेलाई नसकिकन विश्राम लिनौ भन्नेमा छन् फेरि माधव कुमार नेपाल यी सबै ज्वलन्त प्रश्नहरू त हाम्रो अगाडि छन् नि त यी सब चिजलाई कसरी व्यवस्थापन गर्ने मुख्य कुरा कसरी सामना गर्ने त यसलाई यो त हाम्रो अगाडि एउटा रौद्र रूप लिएर आएको छ नि त त्यस आँधी बेरीबाट स्वयंलाई कसरी बचाउने यो चुनौती हाम्रो आँखा अगाडि छ त्यसबिचमा शेरबहादुरको एउटा विजय त
यी जुन अधिराज कुमारहरूको गद्दारीले गर्दाखेरि जो देखा पर्यो यही गर्नु थियो भने उनीहरूले यो नगर्नु सबभन्दा राम्रो हुन्थ्यो किनभने उनीहरूको एउटा व्यक्तित्व बनिसकेको थियो एउटा हैसियतमा उनीहरू उभिराखेका थिए विमलेन्द्र निधि पराजित भए पनि फेरि चाहिँ विजयी बन्ने हो कि भन्ने यात्रातर्फ अगाडि बढिराखेका थिए यसबाट त दुवैको पराजय सुनिश्चित भइसक्यो अब निधि पनि जनकपुरमा जान सक्दैनन् काठमाडौँमा प्रकाशमान पनि उपस्थित हुन सक्दैनन् यस्तो घातक खेल उनीहरूले कसरी खेल्न सके होला यो कल्पना गर्दा पनि मलाई आश्चर्य हुन्छ अब शेखरले त राजनीतिक रूपमा जितिहाले शशाङ्क र यी राजकुमारहरू सुजाताहरूको पदखोर मनोवृत्तिले गर्दा उनले पराजित हुनु पर्यो भन्ने कुरा त प्रष्टै छ तर एउटा ध्रुव लिएर त उनी अब हिँड्न सक्ने भए नि कोइराला परिवारको विरासत त अब शेखरको हातमा गयो नि अब नाङ्गिए नि त शशाङ्क र सुजाताहरू त त्यस कारण ठुलो विजय भएको छ शेखर कोइरालाको अब यसलाई उनले कसरी व्यवस्थापन गर्छन् भविष्यमा त्यो चुनौती चाहिँ उनको अगाडि आँखा अगाडि पनि उनको अगाडि पनि छ ठुलो एउटा उपत्यका जस्तो उनको अगाडि चाहिँ लमतन्न सुतिराखेको छ चुनौती अब त्यसलाई उनले कसरी व्यवस्थापन गर्न सक्छन् के गर्न सक्छन् होइन भने कोइराला परिवारको विरासतमुखी राजनीति पनि क्रमशः कृष्णप्रसाद भट्टराईको जसरी विरासत विचलन भएर असरल पर्यो अब अहिले कृष्णप्रसादको विरासत लिएर त्यहाँ शेरबहादुर छन् तर कृष्णप्रसादको राजनीतिक एउटा विरासतको कुरा गरिरहनु परेको छ या त प्रकाश कोइराला होइन भने मनिषा कोइराला अब शेरबहादुर त अवसरवादी छन् पत्खोर छन् उपभोक्तावादी छन् अब उनले फेरि के छ भने या त छोरालाई होइन भने श्रीमतीलाई अगाडि बढाउनु पर्नेछ प्रकाशमानहरू के गर्छन् त अब आर्जुको झोला पनि बोक्छन् पीरबहादुर सिंह कि के हो शेरबहादुरको छोराको नाम उसको झोला पनि बोक्छन् त अब विमलेन्द्र निधिहरू आफै युवराज अब उनीहरूले अधिराज कुमारको झोला बोक्नुपर्ने भयो युवराजले अधिराज कुमारको झोला बोक्न त्यति सहज नहुनुपर्ने हो तर के गर्छन् त्यो म भन्न सक्छु किन यिनीहरू त नाङ्गा बाबा छन् जे पनि गर्दा रहेछन् त यस्तो गर्नेले भोलि उस्तो गर्दैन होला भन्नु त केही छैन किनभने एकचोटि बजारमा बिक्री भइसकेपछि त एकचोटि गति छाड्न गाह्रो अरे त्यसपछि त जति लोग्ने फेरे पनि समस्या हुँदैन अरे एकचोटि चाहिँ फेर्न सक्नु पर्यो यिनीहरूले त फेरिसके अब जति चुच्चोरी पनि यिनीहरूले चाहिँ आफूलाई बजारमा पुर्यायो भनेदेखि त्यो ठुलो कुरा हुँदैन त यही हो त उनीहरूले तय गरेको यात्रा कि कसरी व्याख्या गर्छन् यसको सुनौँ न अब हामी अझ सुनौँ यिनीहरूको व्याख्या आउन त बाँकी नै छ हामीले लागेको कुरा मात्रै हामीले भनिरहेछौँ उनीहरूको व्याख्या त हामीले सुनेको छैन नि अब उनीहरू अझ लोकतन्त्रको योभन्दा राम्रो हुनै सक्दैन थियो उनीहरूले भनिरहेछन् सबभन्दा धेरै मत शेरबहादुरले पाएको हुनाले धेरैतिर हामी मिस्यौँ धेरै र थोरै त हुन्थ्यो नि त थाहा थिएन उनीहरूलाई हिजो एउटाको धेर हुन्थ्यो एउटाको थोर हुन्थ्यो जसको धेर हुन्थ्यो त्यसले जित्थ्यो जसको थोर हुन्थ्यो उसले हार्थ्यो यति पनि थाहा रहन्छ प्रकाशमानहरूलाई त यो खालको जुन बिस्कुन राजनीतिक बजारमा यिनीहरूले बिछ्याउने लिएर यो खेदजनक छ पहिला यो प्रवृत्तिलाई नङ्ग्याउनु पर्छ त्यसपछि मात्रै अरू प्रवृत्तिहरूलाई दुरुत्साहन गर्नुपर्दछ र एउटा स्वस्थ र एउटा परिष्कृत एउटा राजनीतिक परिपाटी प्रजातान्त्रिक परिपाटी नल्याइकन हुँदैन त्यसको लागि एउटा सक्षम नेतृत्व किनभने नेपालको राजनीतिलाई बिगार्ने भनेका यिनै बिचौलियाहरू यिनै प्रकाशमानहरू हुन् यिनीहरूलाई नै नङ्ग्याउनुपर्छ दुत्कार्नुपर्छ र एउटा असल नेतृत्व निर्माणको एउटा अभियानमा हामी लाग्नै पर्छ र जति बाङ्गो टिङ्गो र अप्ठ्यारो दुरुह बाटो भए पनि यो दुर्लङ्घ्य पर्वतलाई हामीले पन्छाउनै पर्छ जित्नै पर्छ र सगरमाथा चढ्नै पर्छ होइन भने यिनीहरूले आज यिनीहरूलाई यिनीहरूले 300-400 कार्यकर्ता मात्रै बेचेर दुई पैसाको व्यवस्था गरे भोलि यिनीहरूले देशै बेचिदिन्छन् यी त देश बेच्वा भन्ने कुरा त क्रमशः एमसिसीको कुरा त्यही हो एमसिसी गरिसकेका छन् एमसिसी के गर्ने भनेर बजारमा छाती पिट्छन् एमसिसी त भइसकेको विषय हो नि त खालि त्यहाँ लाने कि नलाने भन्ने मात्रै कुरा त्यहाँ लानु गलत हो भनेर प्रचण्डले भनिसकेका छन् मन लाग्छ मन्त्री परिषदले नै एउटा निर्णय गरेर त्यहाँ नलगिकन पारित गर्ने बाटोतर्फ यिनीहरू अगाडि बढ्छन् तर एमसिसी नगरी यिनीहरू छोड्दैनन् किन यो एमसिसी विरोधी भन्नेहरू पनि गर्नेतिर नगएर हाउसतिर गइराखेका हुन्छन् गर्ने त प्रचण्डहरू हुन् नि त जानुपर्ने त प्रचण्डका दैलो जानुपर्ने त त्यतातिर शेरबहादुरका दैलातिर भनेपछि यो त वारदात गराउने कुरा हो नि नेपाली जनतालाई मार्ने कुरा हो नि यो त रगत बगाउने कुरा हो बग्न थालिसक्यो डन्डा खाइसक्यो टाउको फुटिसक्यो अनि खड्गबहादुर विश्वकर्माको टाउको फुटिसक्यो अनि अरूको पनि फुटेको छ अनि त्यस कारण यो त प्रक्रिया गलत छ यो त कर्ताहरूसँग जो सोध्नुपर्छ यो के गरेको भने लीलामणिसँग सोध्नु पऱ्यो नि उनको पार्टीले गरेको हो यो
भीमरावले सोध्नु पर्यो आफैले सही गरेछ एकपल्ट एउटा क्याबिनेटमा आफै बसेका छन् अब यो या त सुरेन्द्र केसीले होइन भने त्यो लाचार संसदले कसरी समाधान दिन्छ भने नि मैले के समाधान दिने त्यो लाचार संसदले के दिन्छ त्यहाँ कि प्रतिनिधि नै बदल्नु पर्यो हामीले त त्यो नगर्ने पटक पटक तिनीहरूलाई निर्वाचित गरेर पठाउने तिनीहरूकै नि झर्जे जय जयकार गाउने अनि कसरी एमसिसी रोकिन्छ त हिजो यो बाटोबाट महाकाली रोक्यो टनकपुर रोक्यो अरुण तिन रोक्यो अपर कर्णाली रोक्यो कुनै पनि रोकिएन त देख्दा देख्दै पनि हामी यो विधिबाट जो एमसिसीलाई धुत्काइरहेछौँ मैले देख्दा यो विधिबाट एमसिसीको रुकावट हुँदैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै जे परिस्थिति र परिबन्ध र परिदृश्यमा देउबा निर्वाचित भएर सभापति भएका छन् नेपाली काङ्ग्रेसको के शुभकामना दिन चाहनुहुन्छ देउबालाई म शेरबहादुर देउबालाई बधाई दिन चाहन्छु प्रकाशमान र विमलेन्द्र निधिहरूको गद्दारीले यो नतिजा आयो मेरा मित्र डाक्टर शेखर कोइरालालाई पनि अभिनन्दन गर्न चाहन्छु किन राजनीतिक रूपमा उनको विजय भएको छ यी गद्दारहरूले यी घातीहरूले गर्दा जे भए पनि तपाईँ नहात्तिनुहोस् तपाईँको पछाडि स्वस्थ प्रजातान्त्रिक परिपाटी र पक्षधरहरू चाहिँ एकदमै खडा छन् हामीहरू खडा छौँ वास्तवमा किनभने एउटा मूल्यमा लडेका छन् डाक्टर शेखर सुजाता शशाङ्कहरूको अकर्मण्य र रामचन्द्रहरूको अन्तर्घातले गर्दा उनीले वाञ्छित परिणाम हासिल गर्न नसके तापनि राजनीतिक रूपमा उनको ठुलो विजय भएको छ र अब कोइराला परिवारको विरासत वास्तवमा शेखर हुन् सुजाता मन्त्री होलिन् शशाङ्कले पनि अत्यधिक मत ल्याएर जित्लान् केही कुरा छैन राष्ट्रपति हुने बाटोमा पनि जालन् रामचन्द्र तर राजनीतिक रूपमा उनीहरू पराजित भइसकेका छन् यो विमलेन्द्र निधि र प्रकाशमानहरू पनि नाङ्गिएका छन् खालि सग्लो रूपमा डाक्टर शेखर छन् म उनलाई शुभकामना दिन्छु र नवनिर्वाचित नेपाली काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउपालाई हार्दिक बधाई पनि दिन चाहन्छु तर जसरी यो प्रचण्ड माधव नेपालहरूले जुन गोलचक्कर यो विजयको पछाडि उभिएर देखाएका छन् यो उनीहरूको लागि आत्मघाती हुन्छ म उनीहरूलाई पनि वार्न गर्न चाहन्छु यो बाटो गलत छ तिमीहरू गलत बाटो नजाओ यसको शिकार अन्तोगत्वा गएर हुनुपऱ्यो तिमीहरूले नै हुनुपर्नेछ सबैलाई म चाहिँ चेतना भयो भन्न चाहन्छु हवस् डाक्टर साहब समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै हवस् धन्यवाद